हामी त जात भन्न त होला नि, केही छैन, हाम्रो ढिलै छैन, आएर यसमा बसिहाल्दै नि, अब कहाँ हो के हो कसो हो भन्छन्, बास छैन, अब गाछ छैन, यिनी बासी छोरा मान्छे भए पर यिनी यस्तो हुन्छन्, चारै चौखन हेर्नुहोस् धुरीहरू पानी चोएर पानी खटेर ओर्नी दोछन् लुगा कोएर कस्तो भन्नु। नमस्कार आमा। नमस्कार। तपाईको नाम? सुन्तली। ए सुन्तली के? बिका। ए सुन्तली बिका, कति वर्ष हुनुभयो आमा तपाईँ? खोइ कति भए, 8 साल नाइ त बनाएको। ए 8 साल हुनुहुन्छ। ए अनि तपाईँ यो घरमा को को बस्नुहुन्छ? मै छु गर, काम छोरो कहाँ छ, उसले बिहा पनि गरेको अरू पनि आफ्नो आफ्नो तहमा उतै कता कता छन्, म यहाँ एक्लै छु, एक्लै छु। ए भनेपछि तपाईँ अहिले एक्लै हुनुहुन्छ? ए यो घरमा एक्लै बस्न डर लाग्दैन तपाईँलाई? के गर्नु त, डर छ के, डर लाग्नु त आफ्नो घरमा होइन, आफ्नो घरमा। ए भनेपछि तपाईँको कान्छो छोराले बिहे गर्नुभयो होइन? कता जानु, इन्डिया जानुभयो? हजुर। ए भयो 4-5 वर्ष कान्छो छोरो इन्डिया गएको। हजुर। आएको छैन, भाउ जेनमा पालेको छ, भाउ अब बिहेको थाहै छैन। ए भनेपछि जे होस् अब कान्छो छोरा इन्डियातिर हुनुहुन्छ, अरू छोराहरू त छुट्टेर बस्नु भएको छ, अरू छोराहरू पनि अब उतै उतै जान भएका छन्। घर जेठाको यो हो, साइलाको त्यो हो, माइलाको घरै छैन, कान्छाको कान्छ त अर्को मस्त बस्ने अब ठिकै छ, पछि पर्छन् त म मरेछ त मस्त यसमा भला नि, माइलाको र साइलाको र जेठा घर तिनी क्वार्टर त्यस्तो बनाउँछन्। हामीलाई त न टिन मिल्यो, न केही न केही, न बत्ती न टिन न केही न केही, आनन्द आहाचिम गरेर अब सर्पहरू भित्र टोक्यो भने थाहा छैन, केही छैन, बत्ती पनि छैन, यहाँ केही छैन, लिला नभन्छ त बत्ती छैन है, बत्ती पनि छैन, पानी घुम्रो खोलाबाट अलिक पकडा त बोकेर ल्याएर खान्छन्, घिटी घिटिक भाउ लोटेर ताल नआउनेबाट खसेर मरिन्छ, पलाउ घमेरको अचल त त्यहाँ पलाउँछ, यति हुन्छ कहिले कहिले, हिउँदा त्यही घमेरसलाई बग्नी बानीमा हो खुट्टा दाउराहरू ल्याएर खान्छन्। हामीलाई न पानी छ, न बत्ती छ, न केही छ, ओछना सर्प आएर सुते पनि हामीलाई खाए पनि हामीलाई बेचे पनि थाहा छैन, केही छ अन्धमन्दसम्म। अनि भनेपछि यहाँ बिजुली पनि छैन, केही छ, अनि बिजुली पनि छैन, यहाँ केही छैन, पानी बिजुली टिन हामीलाई केही मिलेको छैन, घर हेर्नुहोस् पानी चोएर धुरीबाट पानी खसेर खाल परेर कस्तो छ कस्तो छ। भनेपछि अब घर चुइनी छ, टिन पनि छैन होइन, अनि खाने पानी पनि छैन, के अरे भनेपछि तपाईँ अहिलेसम्म यहीँ बस्नु भएको छ? कति वर्ष भयो तपाईँ यहाँ बस्नाले? यहाँ भएको त भयो कि 20-21 भयो कि? ए 20-21 भयो। ए हो र, पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ? पहिले हामी यही घमेरोनी खोला भन्थे, भिरमा थियौँ, खोलाको डुबडुबेको भिर पहिरो देखिन्छ नि, त्यही भिरमा थियौँ, त्यहाँबाट उँधोबाट नि तान्ने, उँडा नि तान्ने, तानेर पहिरोले तानेर हामी यहाँ आएर बसिरह्यौँ। माथि तपाईँको जग्गा त छ? केही छैन। भनेपछि यहाँ यो पनि अब सरकारको जग्गा? हजुर। यहीँ पनि अब छोडिदिने भन्छन्, के भन्छन् के भन्छन्, न गाछ छ न बाँस छ केही छैन, न हामी त खाल्टा हालेर खाल्टो खन्न खाल्टा हाले जस्तो भइयो छ, न आँखा देख्ने हेर्नुहोस्, न पानी छ, न केही छ, न केही छ, खुब दुःख पाइयो छ, अलिअलि होइन सबै दुःख पाइयो छ, त्यही माथि श्रीमान हुनुहुँदो रहेछ होइन, अन्धामुन्दा हेर्नुहोस् अन्धामुन्दा, सर्पले भित्र खाए पनि एकछर ऊ पकाएर खाना खाँदै उहाँ सर्प बसेर भित्र खाने होला, केटाकेटी देखेका बाहिर निक्लै नदेखेका भित्र हेरि हेरि चिच्चाउँदाखेरि बाहिर के हो सर भन्ने हेर्दा सर्प त्यस्तो भएर बुझ्छौ छ। ए भनेपछि होइन अब बिजुली नआउँदाखेरि त अनि खानेपानी नआउँदा त झन् एकदमै पछाडि परियो होइन,
लक्कै हो कहिले त पकेको पके उठ्न सक्ने गर्छन् डाठा त नहाले राति पनि गर्ने गरिदियो पनि हामीले नि अहिले त उठ्न सक्ने ओछ्यानाट उठ्छु भनौँ उठ्न सकिन्न नौ दस बजी उठिन्छ पानी ल्याउनु थोपाउनु पानी मिल्दैन त्यहाँदेखि धाराउनु कोही माग्न नाम त्यो पनि बन्द गर्छन् त्यहाँ छोरी खेल्दै जाने हो त्यो झिकाउनु खस्छ कि बिराउनु पल्टिने हो थाहा छैन त्यस्तो भइयो छ त मान्छे अब जाँदा ठहराउने चोक्नु छोड्यो आँखाले न खुट्टाले गममा टेकेर हिँड्न गौँडो पिँड भन्नु भएन अनि यो कोरोनाको डर पनि छ होइन हजुर त्यो पनि छ त्यो गर्नै अब अलिअलि आफ्नो माथि गरेपछि धोयो नि यसो जति अनि श्रीमान बितेको कति भयो सत्र वर्ष भयो ए भनेपछि अहिले श्रीमान बितेपछि झन् दुःख भयो तपाईँलाई श्रीमान हुँदा पनि त्यस्तै थियो कहिले कहिले अब मेला हिँड्ने अरूले बरु यसो काम गरेर खान्छन् अरूको मेला हिँडेर खान्छन् होइन तपाईँ त झन् बिजोग भयो होइन अब अब यता अरू छैन उता हेरेर छैन केही पनि छैन होइन अनि अनि कसैले यहाँ आएर तपाईँलाई सहयोग गर्ने यताउति गर्छन् गर्दैन तपाईँले यहाँ कसैले गर्दैनन् हजुर कसैले गर्दैनन् कोही जात छैन यहाँ कोही जात छैन त्यही कोही नआए त ऊ भोट पर्दाखेरि भने आउँछ नि इष्टमित्र भेटघाट भइन्छ कहिले कहिले नत्र भइगएछ फेरि उठ्छ त उसले तिन दिन नि बत्ती सबै पानी सदिन्छन् त्यो लिउन आउँदाखेरि भोट आउँदाखेरि भोट आउँदाखेरि चाहिँ पानी सानो दिन्छन् अरे सबै दिन्छ भन्छन् ए तपाईँ ए भन्दाखेरि चाहिँ सबै दिन्छ भन्छन् हजुर यस्तै हो झुक्काए नै हामीलाई भन्दाखेरि भोट हाल्न आउँदाखेरि पानी दिन्छु बिजुली दिन्छु हिजो भाइ मानेको रोलिट गम्मा गोतिलो उयो फुर्सा टिक्रा र चिल्ला टिक्रा भन्दा ठिक अब भाइमानलाई टिन पनि मिलेको छ पानी पनि मिल्छ अब हामी मान्न उनको जातलाई पनि ए हामी त जात भन्न त होला नि अब केही छैन हाम्रो ढिलै छैन आएर यसमा बसिहाल्दै नि अब कहाँ हो के हो कसो हो भन्छन् बास छैन अब गाछ छैन यिनी बास छोरा मान्छे भए परे यिनी यस्तो हुन्छन् चारै चौखन हेर्नुहोस् धुरिएर पानी चोएर पानी खसेर ओर्ने जस्तो लुगा कोएर कस्तो भयो खाना पकाउने खाने एक्लै हो एक्लै कहिले काहीँ खान मन लागेन खाना पकाउनु धौ भयो भने के गर्नुहुन्छ कहिले काहीँ छोराहरूले ल आमा भोक लाग्यो म खाना पकाउँछु भन्नुहुन्न बुहारी बुहारीले नि उसका त्याउनु जान्थे ल्याउँथे नि केटाकेटीले पाल्नु ठिकै हुन्छ मल दिने कुरो त भएन अक्कल झुक्कल नत्र छोराहरू यहाँ त उनी छोरछोरीले पाल्ने पनि ग्यास दिन्थे कि अति छैन कोही पनि छैनन् केटा यहाँ कोही छैन ए अब यस्तो दुःख सानोमा पनि दुःख भोग्नुभयो जिन्दगीमा सधैँ दुःख नै दुःख भयो तपाईँलाई हजुर होइन अब मर्ने बेला पनि बेला पनि त्यही दुःखले छोडेन छोडेन है ए के भन्न चाहनुहुन्छ नेताहरूलाई खोइ के भन्नु के भन्ने हामीले अब भोट आउँदाखेरि आइराख्नुहुन्छ अब हामीले आउँछौँ दिन्छौँ सबै सम्पूर्ण गराउँछौँ भन्नुहुन्छ त्यहाँ आखिरीमा हेरेको हेऱ्यो हो ओपछि त बाटाउनु हिँड्दा नि उता मन त फर्काएर हिँड्नुहुन्छ नेताहरू पनि अनि फेरि आमा हजुर के अरे अब भोट हाल्न आउनु हो भने भोट दिने नदिने हामीलाई यस्तो हो हामीलाई घर हाम्रो तरिका मेसो पारेपछि हामीले अब हेरे न कहाँ उहाँ जानु भयो त एउटा सिसिन टिप्न गएर ल्याएर खामला गर भोकै घिटी घिटी गर उहाँ कहाँ जाऊ के गर अब हामीलाई मेसै छैन केही छैन न गाँसेको ठिक गराखन् हुन् हुन् यही हाम्रो घमेर गाउँ छिमेक घुम हामी त्यो उनीहरूले हामीलाई गाँसे गराएपछि उनको इज्जत राख्ने कुरो छैन हजुर हाम्रो छैन त्यही त हाम्रो इज्जत उनले राखेन नि उनीहरूको इज्जत हाम्रो राख्छ कहिले काहीँ यहाँ जाऊ निस्क्यौ भन्छ नि यहाँ त्यो त भनेको भनेछन् भनेको भने किन रहेछ हामीलाई यस्तो होइन यतिमा अब हामीलाई अब खुर्सानी लाउने ठाउँ त यता गर्ने ठाउँ दिने यहीँ बास भन्ने गर्ने त हाम्रो आत्माले आशिष दिन्थ्यो होइन बत्ती दिने पानी दिने त्यो सक्छ गएर हाम्रो कुत्याउनेहरू पात झरे पनि त्यही पातले अनि पकाएर
त्यही नजिक भएपछि तिनी पात सालको पात झरे पनि नसक्दाखेरि ल्याएर त्यही कुत्ता खान्छौँ हामी खाँदा जाने कहाँ हो थाहा छैन हेर्नु अब तिनी भएका थर थरसँग बोकेर लाने भएको छैन कहाँ पठाउने कहाँ हो थाहै छैन हजुर हुन्छ आमा अब तपाईँको समस्या धेरै छ होइन अब यो समस्या गाउँपालिका अध्यक्षले सुन्लान् होइन अब तपाईँको आफ्नो समस्या बताउनु भयो हस् हुन्छ अहिले हामी जान्छौँ भाइ आमा जिटिभी हरपल तपाईँको हृदयमा